नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 25 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा झैं म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको देशनामा मैत्रीपूर्ण स्वागत टक्राउन चाहे, मैत्री मंगल कामना व्यक्त गर्न चाहे र आजको हाम्रो फेसबुक लाइभ धर्मदेशनाको शीर्षक राखेको छु आफैलाई खोज। त शीर्षकले नै हामीलाई यो संकेत गरिरहेको छ कि आफैलाई खोज, कि हामीले आफूलाई पायौं कि पाएनौं, हामीले आफूलाई भेटायौं कि भेटाएनौं, आफूलाई चिन्यौं कि चिनेनौं, आफूलाई जान्यौं कि जानेनौं, यो महत्त्वपूर्ण कुरा हो। यद्यपि हामी हीरा खोज्छौं, मोती खोज्छौं, माणिक खोज्छौं, खोजीमा त हामी कति जीवन बिताइसक्यौं हामीले, र त्यो खोज कतिले पूरा गरे कतिले पूरा गरेनन् होला, त्यो आफ्नै ठाउँमा छ। तर सबभन्दा महत्त्वपूर्ण विषय भनेको आफैले आफैलाई खोज्नु चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो खोज तपाईले थालनी गर्नु भयो कि भएन? जुन खोज टुङ्गिसकेपछि अब अर्को कुनै खोज गर्नै पर्दैन। जसले आफूले आफूलाई भेटाइसकेको छ अब उसले कुनै विषय भेटाउन आवश्यकै छैन। जसले आफूमा हिँडेको छ उसले अरू कुनै विषयमा हिँड्नु नै आवश्यक हुँदैन। त्यसैले उपासक उपासिकाहरू आफैले आफैलाई खोज एकचोटि, बुझ एकचोटि, जान एकचोटि, चिन एकचोटि। आफैले आफूलाई भेट्टाउनु छ। यहाँ आफू नै आफूबाट हराइरहेको छ सबैमा। हैन? त यस्तै सन्दर्भको एउटा प्रसंग पनि तपाईहरुलाई मैले लिएर आएको छु। धेरै लामो हुँदैन, आज छोटै हुन्छ, छोटो भन्दा भन्दै लामो पनि हुन्छ। फेरि कस्तो छ, त्यो एउटा किसान थियो। त्यो किसानलाई चाहिँ आज एउटा आफ्नो घडी हराएकोले घडी खोज्नु थियो। खोजे पनि यता खोजे उता खोजे, कोठामा खोजे, बाहिर खोजे, यता खोजे, कता कता राख्यो उसले आफ्नो घडी। घडी धेरै मूल्यवान त होइन, तर त्यो घडीसँग उसको आत्मीयता जोडेको थियो। त्यसैले कुनै पनि हालतमा त्यो किसानले त्यो घडी पाउनु थियो के उसलाई। आत्मीयता जोडिएको भएकोले के
खोजे, धेरै खोजे, भेट्टाइन। त उसले जुनसुकै उपाय लगाएर भए तापनि घडी त भेट्टाएरै छाड्ने प्रणले खोजेपछि त भेट्टाइहाल्छ, यहाँ कतै हराएको त हो भन्ने कुरा उसलाई लाग्यो। पसिनै बगाइसक्यो खोज्दा खोज्दा, दिक्कै भइसक्यो खोज्दा खोज्दा। तर आर्पेता जोडेको घडीलाई कसरी चाहिँ माया मार्नु, खोजेको खोजै खोजेको खोजै खोजेको। बाहिर केही बालकहरू खेलिरहेको थियो, उसले आवाज दिइहाले, हे बालकहरू यता आओ। एउटा पाको मान्छेले बोलाएपछि बच्चाहरू पनि दगुडेर आए र भन्ने, किन, कति कामले बोलाउनु भयो? त्यो किसानले भने, मेरो घडी हरायो, खोज्दा खोज्दै म त थाकिसकेँ, मलाई घडी खोज्नमा मद्दत गरिदेऊ न। बच्चाहरूले जवाब फर्काए, अब कता राख्नु भयो, कता तपाईँले खोजे खोजे नपाएको घडी, हामी कति खेलिरहेको, कति न के न काम भनेको त घडी खोज्नलाई पो त। तपाईँले कहाँ बिर्सिनु भयो त्यहाँ खोज्नुहोस् न, तपाईँ हामीलाई किन बोलाउनुहुन्छ तपाईँको घडी हरायो भनेर? हामी कति मजाले खेलिरहेको थिएँ, तपाईँ आफै खोज्नुहोस् न। बच्चाहरूको जवाफ के? बच्चाहरूले खोजी कार्यमा सहयोग नगर्ने देखेर त्यो किसानले बच्चाहरूलाई लोभ देखाउने विचार गरे। जसरी भए पनि घडी खोज्नेमा सहयोग गरोस् भन्ने हिसाबले उसले भने, होइन होइन, ए बालकहरू खोजिदेऊ न, जसले भेटाउँछ उसलाई म 100 रुपियाँ दिन्छु। अहिलेको हिसाबमा त अलिकति पढेको भएको, अहिले 100 रुपियाँ नभनौँ, 1000 रुपियाँ भनौँ न, होइन? जसले त्यो घडी भेटाउँछ उसलाई म 1000 रुपियाँ दिन्छु। किसानलाई त्यो घडीसँग मूल्यको विषय भएन कि, वाटमेटाको विषय भयो कि त्यो घडी उसलाई पाउनु थियो कि, कता राख्यो खोज्नु त खोजेको उसको घरमै के। जति सक्छ चाँडो उसलाई भेटाउनु छ कि, त्यति प्रिय लाग्थ्यो त्यो घडी उसलाई, त्यो किसानलाई। अब बच्चाहरू पनि छक्क परे, एउटा घडी खोजिदियो भने त अब हराएको यही त हो, कता खोज्नु पर्छ र? यही भएको घडी खोज्नको लागि 1000 रुपियाँ पाउने भए त एकैछिन खेल्ने सेल्ने रोकेर भए पनि खोजौँला नि भन्ने लाग्यो कि। बच्चाहरूले हो र 1000 रुपियाँ दिनुहुन्छ? म 1000 रुपियाँ दिन्छु, जसले भेटाउँछ उसलाई म 1000 रुपियाँ दिन्छु, ल खोजिदेऊ। बच्चाहरू खुसी भए, खुब मेहनतसँग खोज्ने मनसाय पनि राखे। तपाईँले यो घडी कहाँ हराउनु भएको भनेर सोधे। अब घरमै राख्ने हो, जहिले पनि यही हुन्छ होला, मैले त घरको कुना कुना छामिसकेँ, खोजिसकेँ, खोइ पाएन। कतै त हुन्छ यो, कतै त यो छ, यो घरमै भन्दा बाहिर त छैन। किन त म किसान, घरबाट बाहिर त्यति साह्रो जाँदैन, म घरमै छु, यहीँ कतै राखेको, के भयो होला। त्यसो भए त सजिलै भयो त, यही घरभित्र त हो, योभन्दा त बाहिर खोज्नु पनि छैन। आहा, कति सजिलो काम छ। 1000 रुपियाँ पाउने भएपछि त हामी किन नखोजला भनेर ती साथी बच्चा बालकहरू सबका सब त्यो घडी खोज्नमा लागि परे। किसान दङ्ग छ, अब त भेटाउँछ कि। अब म एक्लैले खोजेर पो यता खोज्यो कि उता खोज्यो कि, यता उता हुँदा हुँदा भेट्दैन। यो बच्चाहरू सब मिलेर खोजेपछि त अब त पक्कै भेटाउँछ भन्ने जस्तो लागेको थियो। बच्चाहरूले यताको सामान उता यान ट्यान गरेर खोजे गरे। यद्यपि किसानले पनि खोज्न थाले, उसलाई त त्यो घडी पाउनु थियो नि त, चाँडो भन्दा चाँडो।
तर घडी त भेटाएकै होइन। जति खोजे पनि घडी त भेटिँदैन त। बच्चाहरूले पनि पसिनै काटिसक्यो कि खोजेर, घडी त भेटेकै होइन। बिचरा बच्चाहरू 1000 रुपियाँ पाउने लोभमा खोजेको हो, तर पाउँदै पाएन। दुःख लाग्नु त स्वाभाविकै हो। लामो समयसम्म खोज्यो है ती बालकहरूले ती घडी, तर कसैले भेट्टाएन। उनीहरूले त आशै मारिसके, छैन होला, यहीँ पक्कै हराएको होइन होला। यो किसान बाजेले कतै बाहिरै पो हराएको हो कि न भित्र हराएको हो कि, या त छैन त यहाँ हुनै पर्ने। यत्रो मान्छेहरू, बच्चाहरू होइन, साथीहरू मिलेर खोज्दाखेरि पनि नभेट्टाएको। त्यसपछि त्यो बालकहरूको समूहले खोजेको त्यो नभेट्टाएपछि किसानले पनि भन्न थाले, पायौ त भनेर। कसैले पायो भनेन त, सबैले पाएन, पाएन मात्रै भन्छ। बालकहरूले भने, तपाईले कतै कहाँ कसलाई दिएर पठाउनु भयो होला, यहाँ हामीले खोजेछौँ त, यहाँ त छैन त, खोजेको भए त यहाँ पाउनु पर्दो थियो। किसान बाजेले भने, होइन मैले कसलाई दिएर पठाउनु, यही थियो, यही राख्ने। यो मेरो आत्मीयतासँग जोडेको घडी पनि म जस्तो पाए त्यसो गरौँला र, यही थियो कि ल अब तिमीहरूले पनि खोज्नै सकेन, के गर्ने अब, जत्रो खोज्दाखेरि पनि नपाएको होस् भनेर भनिदियो। बालकहरूलाई पनि अब होस् भनिसकेपछि त अब खोज्नु परेन भनेको मात्रै हो। भेटाएको भए त पैसा पाउँथ्यो 1000 रुपियाँ, अब भेटाएन। यतापट्टि किसान पनि निराश भयो, यतापट्टि बच्चाहरू पनि निराश भयो। सबै बच्चाहरूले के सोचे त, हो अब पाउँदै नपाउने खोजेर दिन किन बिताउने, जाउँ साथीहरू खेल्न जाउँ। खेलेको भयो, कति मजा आइसक्यो। यहाँ त न पैसा पायो, न घडी पायो, न खेल्न पायो, के पनि नपाउने काम पनि गर्छ। बच्चाहरू चाहिँ खेल्नतिर दौड्न लागेको के थियो। त्यस बीचमा एकजना बच्चाले के भने त भन्दाखेरि, किसान बाजे मलाई एउटा अर्को चान्स दिनुस्, म खोज्छु, तपाईलाई पैसा दिने हो। त्यो किसानले भने, भेटायो भने त दिन्छु भनेछु त मैले, खोइ त तिमीहरूले भेटाउन सकेन त। ल एउटा चान्स अझै दिए तिमीलाई, खोज्छौ त भन्दाखेरि उसले भने, ठिक छ म खोज्छु, म एक्लै खोज्छु, अब म समूहमा खोज्दिनँ, अब म एक्लै खोज्छु भनेर भने। तिम्रो खुसी किसान बाजेले, जसरी तिमी खोज्न चाहन्छौ त्यसरी खोज्न सक्छौ, मलाई चाहिने त घडी हो, तिमीले चाहे जसरी खोज। तिमीले मलाई घडी लिएर मलाई मेरो हातमा टक्राउनु पर्यो, बस त्यति मात्रै हो। त्योभन्दा अरू मलाई थाहा छैन, म तिमीलाई 1000 रुपियाँ इनाम पनि दिन्छु। त किसान बाजेको त्यो चाहिँ मन्जुरी पाएपछि अब त्यो बच्चा फेरि अरू र सबै खेल्न गए। अब एक्लै मात्र खोज्छु भनेर अरू साथीहरूले, खोज तिमी खोज्न भने खोज, हामी त खेल्न गए, अझै निराश भएर आऊ तिमी भनेर उनले त भेटाउँदैन भन्न ठानेर निराश भएर आऊ भन्न खोजेको होला। त्यो बच्चा गए, उसले सारा खोज्दा अन्ततः त्यो बच्चाले किसान बाजेको त्यो सुत्ने कोठामा पुगे। सुत्ने कोठा भरि उसले ढोका लगायो कि ढोका लगायो। पहिला सबभन्दा पहिला के लगायो? ढोका लगायो। ढोका लगाइसकेपछि त्यो रुम, त्यो कोठा के भयो? शून्य भयो के।
त्यो कोठा शून्य भइसकेपछि त्यो बालकले शान्त भएर त्यहाँ चाहिँ शून्यलाई उसले निहाल्यो कि शान्त भएर त्यो कोठामा बस्यो। शान्त भएर कोठामा बसिसकेपछि अन्ततः शान्त ठाउँमा सानो आवाज पनि ठुलो सुनिन्छ उबासु बसेको। तपाईले आफ्नो कोठामा त घडी राख्नु भएको छ होला नि त, राख्नु भएको छ? त्यो घडीको टिक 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 जुन छ नि, दिउँसो सुन्नुहुन्छ तपाईँ? सुनिँदैन नि। तर राति शान्त शून्य भएको बेलामा एकान्तमा त्यो कोठामै तपाईँ बस्नुहोस् त, तपाईँले त्यो घडीको टिक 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 सुन्नुहुन्छ। यद्यपि दिउँसो त्यो घडीको टिक्क टिक्क आवाज नआएको होइन, आएकै थियो, तर दिउँसो शान्त थिएन, वातावरण शून्य थिएन, ढोकासोका लगाएको थिएन। तर बेलुका राति तपाईले के महसुस गर्नुहुन्छ? शान्त भयो हुने बित्तिकै तपाईको मन पनि शान्त हुन्छ हैन? सबै शान्त भएछ, मन पनि शान्त। तपाईले त्यो घडीको टिक्क टिक्क सुन्नुहुन्छ। कतिलाई त सुत्नै गाह्रो हुने गरी त्यो टिक्क टिक्क राति उठ्यो भने त्यो घडीको टिक्क टिक्कले कति मान्छे त सुत्नै पनि सक्दैन। भन्देको कोठामा त 3 वटा घडी छ हैन? दिशा त्यो डिरेक्सन अनुसार हालेको छु कि यता पनि हेरे पनि घडी, उता पनि हेरे पनि घडी, सिरानीमा पनि घडी, मोबाइलमा त भइहाल्ने भयो। यसो गर्ने हो भने कति घडी टिक्क टिक्क आउँछ के त्यो। दिउँसो त देखिँदैन, सुनिँदैन पनि के त्यो घडीको टिक टिक आवाज। शान्त जान्त भएपछि आउँछ कि। त त्यो बच्चा त्यसले पनि के दिमाग लगायो त भन्दाखेरि यो घडीको अब खोज्दा नपाएको घडी, अब त्यो घडीलाई चाहिँ अब खोज्ने एउटै मात्र तरिका छ, कोठामा शान्त बनाएर ढोका-सोका ठुनेर त्यो घडीको टिक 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 आवाज सुन्ने हो क्या। अब त्यो बालकले पनि त्यस्तै गरे। त अन्ततः त्यो बालकले त्यो किसानको सुत्ने कोठाबाट घडी त लिएर आयो त उसले। किसानको हातमा ल्याएर थम्याएर के भन्छ, किसान बाजे मैले तपाईको घडी बेच्ताएँ, अब तपाईले वचन दिए अनुसार मलाई 1000 रुपैयाँ दिनु पर्यो। अरे वाह, यो बालकले त त्यत्रो बच्चाहरू म मिलेर त्यत्रो चाहिँ के भन्छ घडी खोज्दाखेरि नपाएको, यसले त एक्लै खोजेर ल्याए त। 1000 रुपैयाँ पैसा दिनुमा उसलाई कन्जुसाइ होइन कि, उसले कसरी घडी भेटायो भन्ने आश्चर्य लागेर सोधे, कसरी पायो बाबु तिमीले यो घडी? यो घरभरि त हामीले खोजिसक्यौं त, तिमीले कसरी पायौ? मैले कोठालाई शान्त बनाएँ, ढोका-सोकाहरू थुने, म आफू पनि शान्त भए, यताको सामान उताको सामान यता गर्नै परेन। जब ढोकाहरू थुनियो, कोठा पनि शान्त भए, म पनि शान्त भएर बसेँ, तब त्यो घडीको टिक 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 आवाज मैले सुने, जुन पहिला सुनेको थिएन। पछि म शान्त भए, कोठालाई पनि शान्त बनाए। त मैले त्यो घडीको आवाज सुनेर त्यो घडी कुन दिशाबाट त्यो घडीको आवाज आइरहेको त्यो पनि पत्ता लगाए, र त्यो घडीको आवाजलाई नै माध्यम बनाएर अन्तसम्म मैले तपाईको सिरानीको त्यो दराज जुन छ त्यसको पछाडि कापीमा घडी खसेको रहेछ।
जुन घडीलाई खोज्नको निमित्त अलि मुस्किलै थियो, त्यही भएर पनि मेरा साथीहरूले पनि खोजेर पाएन, तपाईले पनि खोजेर पाएन। मैले त आफूलाई शान्त पारेरै मैले त्यो घडीलाई खोजेँ। मैले घडी यताउता खोज्नै गएन। पछि मैले त त्यो घडीको आवाजलाई अब चाहिँ कन्सन्ट्रेट गरेँ। तब मैले त्यो घडीलाई भेटाएँ। किसान बाजे अब मलाई पैसा दिनुहोस्, 1000 रुपियाँ पैसा दिनुहोस्, म साथीहरू सबलाई खुवाइदिन्छु अब केही न केही मिठो चिज। यसरी मैले भेटाएँ भनेर साथीहरूको माझमा अब हामी उत्सवै मनाउँछौँ, खुसी मनाउँछौँ। अब हैन, हत्तनपत्त त्यो किसान खुसी भएर 1000 रुपियाँ हातमा पनि थमाइदियो। बालकले भने त्यो किसानलाई, किसान बाजे उमेर सँगसँगै सामान हराउँछ, यो हराउँछ, त्यो हराउँछ। कहिले काहीँ तपाईँ आफै पनि हराउनु भयो भने मैले जसरी घडी खोजेको छु नि त्यसरी तपाईँ पनि खोज्नुहोस् है। एकचोटि शान्त ठाउँमा बस्नुहोस्, शून्य ठाउँमा बस्नुहोस्, एकान्तमा बस्नुहोस् र आफू भित्रको हृदयको आवाजलाई सुन्नुहोस्। यो शरीर, यो मनको आवाजलाई सुन्नुहोस्। तपाईले आफूलाई भेट्नुहुनेछ। बालकले भनेको भने त्यो किसान बाजेले, बालकले, बाबा यो बालक त बडा अचम्मको बालक रहेछ। बाजे तपाईले आफूलाई यदि हराउनु भयो भने यसरी खोज्नुहोस् है, जसरी मैले घडीलाई खोजेँ। घडीको टिक्क टिक्क आवाजले त्यो घडी भेटाए जस्तै हामीले पनि आफ्नो जीवनमा हरेक दिन हामी पनि एकान्तमा बस्नुपर्छ, शान्त भएर बस्नुपर्छ, शून्य ठाउँमा बस्नुपर्छ। तब तपाईले आफ्नो हृदयको आवाज तपाईले सुन्नुहुनेछ। जब तपाईले आफ्नो हृदयको आवाज सुनिन्छ तपाईले आफूलाई भेटाइन्छ। खोज्नु भएको छ तपाईले त्यसरी? बालकले भनेको कुरा तपाई पनि एकचोटि अभ्यास गरेर हेर्नुहोस्। बालकले घडी भेटाए जस्तै तपाईले आफूले भेटाउनुहुनेछ। किसान खुसी भए, बालक पनि खुसी भए। तपाई कहिले खुसी हुने? तपाईले कहिले भेट्टाउने? बालकले पनि घडी भेट्टाए, पैसा पनि पाए। किसानले पनि आत्मीयतासँग जोडिएको त्यो घडी पनि भेट्टाए। र किसानले जीवनलाई भेट्टाउने माध्यम पनि पाए। एउटा घडी भेट्टाएकोले उसले जीवनलाई भेट्ने माध्यम पनि पाए। तपाईले पाउनुभयो? त उपासक उपासिकाहरू, तपाई हामी पनि हरेक दिन तपाईहरु चाहिँ शान्त सुन्ने, एकान्तमा आफ्नो हृदयको आवाज सुन्ने हो भने तपाईले सत्यपत्थान विपස්සना ध्यान भावना गर्नुहोस्। त्यो ध्यान भावना बसिसकेपछि शान्त एकान्त सुन्ने तपाई भएर स्मृतिवान भएर बस्नुभयो भने यो शरीर, यो मन, यो हृदयबाट केही आवाज आउँछ। घडीको टिक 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 आएको जस्तो तपाईले यो शरीरलाई चाहिँ निहाल्नु भयो भने, यो मनलाई निहाल्नु भयो भने, यानी कि यो पञ्चस्कन्धलाई, यो आँखा, कान, नाक, यो सबै ढोका सोका ठुनेर तपाई शान्त भएर एकचोटि चाहिँ बस्नुहोस्, एकचित्त भएर बस्नुहोस्। यो शरीरप्रति स्मृतिवान भएर बस्नुहोस्। यो पञ्चस्कन्धबाट केही आवाज निस्किन्छ, केही बोध हुन्छ भनेको त्यो आवाज निस्किन्छ। घडीको टिक्क टिक्क जस्तो तपाईको यो पञ्चस्कन्धबाट अनित्य, दुःख, अनात्मा निस्किन्छ। अनित्य, दुःख, अनात्मा निस्किन्छ। जब तपाईले यो पञ्चस्कन्धलाई हेर्नुहुन्छ, यो कान, नाक, मुख यो सब ठुनेर, यो खोलेर कति हिँड्यो के हामीले, केही पनि भेट्टाएन कि, केही भेट्टाएन।
आँखाले कति हेऱ्यो भेट्नुपर्ने भेटेन, कानले कति सुन्यो भेट्नुपर्ने भेटेन, नाकले कति सुगे भेट्नुपर्ने भेटेन, मुखले कति खाए भेट्नुपर्ने भेटेन, खुट्टाले कति हिँडे भेट्नुपर्ने भेट्टाएन, हातले कति समय भेट्नुपर्ने भेट्टाएन। बस अब त्यो सबलाई एकचोटि चाहिँ के गर्नुहोस् त, तपाईँले अब ठुन्नुहोस्, अब बन्द गर्नुहोस्। अब ती ढोकाहरू, यो पञ्चस्कन्ध रूपी ढोकाहरू थुन्नुहोस्। झाल न फेवया मत जकसित योमा झाँचीको गे, यो झ्यालहरू हो कि, यो झ्याल ढोकाहरू हो कि, यो इन्द्रियहरू भनेको। यहाँबाट त हावा बग्छ के, लोभ द्वेष मोह रूपी क्लेश रूपी हावा बग्छ के। अनि हाम्रो यो हृदयको बत्ती छ्याप्प छ्याप्प निप्छ के, अनि अन्धकार हुन्छ कि जीवन। त्यसैले यो ढोका बन्द गर्नु पर्यो कि, झ्याचीको गे योमा झ्याचीको गे, यो ढोका बन्द गर्ने कसरी? त्यसको लागि त सतिपत्थान विपස්සना भावना गर्नुपर्छ। त सतिपत्थान विपස්සना भावना गर्नको निमित्त तपाईँ एकान्त शान्तमा बस्नुहोस्, एकचित्त हुनुहोस्, आफ्नो पञ्चस्कन्धमा ध्यान दिनुहोस्। यो पञ्चस्कन्ध यो चाहिँ हृदयको आवाज जब तपाईँ सुन्नुहुन्छ नि, तब तपाईँले आफैलाई पेत्ताउनु हुनेछ। अहिले त तपाईँ हराइरहेको छ, मान्छे हराइरहेको छ। जस्तो सुकै धनवान होस्, जस्तो सुकै रूपवान होस्, जस्तो सुकै शक्तिवान होस्, जस्तो सुकै सत्तामा जाओस्, यस कृति फैलोस्, मान्छेहरू त यहाँ सब हराइरहेको छ। यहाँ यो संसारिक माया मोहमा जन्जालमा हराइरहेको छ तिनीहरू। कसैले यहाँ चाहिँ कसैलाई भेट्टाएको छैन, सब हराइरहेका छन्। यहाँ सब हराइरहेका छन्। थोरैले मात्र आफूलाई प्राप्त गरेका छन्, र त्यो आफूलाई प्राप्त गर्ने मार्ग भनेकै सतिपत्थान विपස්සना मार्ग हो। तपाईँ हरेक दिन आफूलाई खोज्नुहोस्, कतै तपाईँ नहराओस् के। बिहान बेलुका अलिकति समय भए पनि 5-10 मिनट किन नहोस्, तपाईँले आफूलाई खोज्नुपर्छ र आफूलाई पाउनुपर्छ, आफूलाई भेटाउनुपर्छ, आफूलाई चिन्नुपर्छ। यो हृदयको आवाजलाई सुन्नुपर्छ, यो पञ्चस्कन्धको स्वभावलाई तपाईँले बुझ्नुपर्छ, जान्नुपर्छ, देख्नुपर्छ। तब मात्रै तपाईँले आफूलाई भेट्टाएको हुन्छ, तब मात्रै तपाईँले आफूलाई चिनेको हुन्छ, जानेको हुन्छ। आफ्नो हृदयको आवाजलाई सुन्ने अभ्यास गर्नुहोस्। उपासक उपासिकाहरू, हृदयको आवाजलाई सुन्ने अभ्यास गर्नुहोस्। हामी त अरूले यसो भन्यो, त्यसले त्यसो भन्यो, उसले उसो भन्यो, उसले उसै, अर्काकै विषयमा आफ्नो हृदयको आवाजलाई नसुनिकन अर्काको आवाज सुनेर हामी आफ्नो जीवन अगाडि बढाइरहेका हुन्छन्। तपाईँको आवाजलाई सुन्ने प्रयास त कहिले गर्नुहोस्। हैन? त्यसैले कथा देशनामा एउटा बालकले त्यसरी शान्त दान्त बसेर त्यो घडीको टिक्क टिक्क सुने जस्तै तपाईले पनि शान्त दान्त भएर आफ्नो हृदयको आवाज सुन्ने अभ्यास गर्नुहोस्। उपासक उपासिका आजैदेखि, अहिलेदेखि, हैन? त्यसैले तपाईले पनि आफ्नो जीवनलाई शान्त बनाउन सिक्नुहोस्। शान्त अवस्था, एकान्त अवस्था, शून्य अवस्थाले तपाईले आफ्नो जीवनलाई बुझ्ने, जीवनलाई जान्ने अवसर तपाईँ पाउनुहुन्छ। त्यसैले हरेक दिन हामीले आफैले आफूलाई खोज्नको निमित्त केही समय छुट्याउनु पर्छ, केही समय निकाल्नु पर्छ। जुन समय तपाईं बिल्कुलै एक्लै होस्, एकान्त होस्, शान्त होस्, हरेक दिन तपाईले त्यस्तो समय आफूलाई छुट्याउनु पर्छ। यो कोलाहल, यो चाहिँ यो विभिन्न
यता तक्किने उता तक्किने, यता अल्झिने त्यता अल्झिने, यता होइन बाँडिएको उता बाँडिएको, यस्तो यस्तो जन्जालबाट छुट्याएर हरेक दिन तपाईँले आफूलाई शान्त एकान्त शीतल बनाउनको निमित्त तपाईँले आफैले खोज्नको निमित्त समय निकाल्नुपर्छ, समय छुट्याउनुपर्छ। जुन समयमा तपाईँ शान्तिपूर्ण तरिकाले बस्न सकोस्, एकचित एकाग्र भएर बस्न सकोस्, जसद्वारा तपाईँले आफैलाई खोज्न सकोस्, आफैसँग कुरा गर्न सकोस्, आफैले प्रश्न गर्न सकोस्, आफैले उत्तर दिन सकोस्। जसद्वारा तपाईँले आफ्नो हृदयभित्रको आवाजलाई सुन्न सकोस्। तब मात्रै हामीले आफ्नो जीवनलाई बिताउनेछौँ, तब मात्रै हामीले यो जीवनलाई सही तरिकाले जिउन सक्छौँ उपासक-उपासिकाहरू। तब मात्रै हामीले जीवनको मूल्य जान्नेछौँ, तब मात्रै हामीले जीवनको अर्थ सार प्राप्त गर्नेछौँ। त्यसैले हरेक दिन तपाईँ आफ्नो लागि केही समय छुट्याउनुहोस्, केही समय निकाल्नुहोस्। आजैदेखि अहिलेदेखि उपासक-उपासिकाहरू भोलि गरौँला, पर्सि गरौँला, यो भोलि र पर्सि भनेको आउँदै कहिले आउँदैन। भोलि र पर्सि गर्छु, अहिले गर्छु भनेर चाहिँ लागि पर्नेहरू मान्छेले त्यो तत्काल आफूलाई खोज्न सक्छ, आफूलाई पेटाउन सक्छ। त्यसैले जसरी शान्त त्यो कोठामा घडीको टिक्क टिक्क आवाजलाई सुनेर घडी पेट्टाइयो, त्यसरी नै तपाईले आफ्नो यो जीवनलाई पनि शान्तिपूर्ण तरिकाले राख्ने अभ्यास हरेक दिन तपाईले आफूलाई नै त्यो समय निकाल्नुहोस् र तपाईले आफ्नो हृदयको भित्रको त्यो आवाज तपाईले सुन्नुहुन्छ, आफैसँग कुरा गर्न सक्ने अवसर तपाईले पाउनुहुन्छ, हैन? अनि मात्र तपाईले यो जीवनलाई राम्रोसँग भेट्टाउनु हुनेछ, जान्नुहुनेछ, बुझ्नुहुनेछ उपासक-उपासिकाहरू। ल आजलाई यति नै उपासक-उपासिकाहरू, तपाईले आफैले खोज्नुस् है। खोज्नको निमित्त केही समय पनि छुट्याउनुस्। हरेक दिन शान्त ठाउँमा, एकान्त ठाउँमा शान्तिपूर्ण तरिकाले बस्नुस्, आफैसँग बात गर्नुस्, आफ्नै हृदयको आवाजलाई सुन्नुस्, आफैलाई उत्तर पनि दिनुस्, हैन? जसको कारणले तपाईले हराएको आफ्नो जीवनलाई तपाईले सजिलैसँग बिताउन सकोस्। ल त उपासक-उपासिकाहरू, अभ्यास किन नगरौं? अवसर जो मिलेको छ, समय जो मिलेको छ, थालनी गरिहाल्नुहोस्। देशना प्रसंग यही टुङ्ग्यायो। उपासक-उपासिकाहरू, कस्तो लाग्यो, के भयो, तपाईहरु कमेन्ट गर्नु होला है त। तर समय पनि दिनु होला है। तपाईले चाहिँ यस्तो लाग्यो भनेर तपाईको अनुभव मात्र साथी रहने होइन, अनुभव मात्रै होइन, अभ्यास पनि गर्ने हो, हैन? त आशा एवं विश्वास तपाईहरुले पनि आफैलाई खोज्नु हुनेछ, आफ्नो लागि केही समय निकाल्नु हुनेछ, आफ्नो हृदयभित्रको आवाज तपाईहरुले सुन्नु हुनेछ भन्ने आशा एवं विश्वास गर्दै देशना मैले यही टुङ्ग्याए। उपासक-उपासिकाहरू, देशना सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ है। र उपासक-उपासिकाहरू, अब अन्तमा हामी पुण्यानुमोदन गरौं। यहाँ पुण्यानुमोदन गर्नलाई के उपासक-उपासिकाहरूको के छ कि भनेर त उपासक-उपासिकाहरू, हाम्रो यो 2 वर्षको फेसबुक लाइभ 2 वर्ष पुगेको उपलक्ष्यमा हामी एउटा पोहोरसाल जस्तो कार्यक्रम गर्ने मनस्थितिमा छौं। अब चाँडै नै अब
त्यसको तयारीमा लाग्नेछौँ। तपाईहरुले साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। अन्तत अब आजको यो पुण्यको प्रभावले सबै सत्व प्राणीहरू, देवता, मनुष्य सत्व प्राणीहरू हैन, तपाई हामी सबैका भित्र जानुभएका न्याती बन्धुहरू लगायत सम्पूर्णमा यो पुण्यको अनुभवले हित सुख होस् र भित्र जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महाशिविर पन्थे, श्रद्धेय गुरुवर स्याडो उपनिता पंगवंश लगायत चिनी गुरुमा लगायत सम्पूर्ण पन्थे गुरुमाहरू प्रति पनि यो पुण्य अनुमोदन गरी उहाँहरूको पनि हित होस् भन्ने आशा गर्दै पुण्य अनुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। सबैले आफूले खोज्न सकोस्, पाउन सकोस्। सबैलाई साधुवाद।